लास्ट वीक को क्लीनअप को बारे में न्यूज पढ़े थे ते भर से आज ते क्लीनअप कम्प्लिट करूँ आज आपको साइड पर नहीं करूँ कंट्रीब्यूशन पछि हेर्दा खेरि मेरो पनि कन्ट्रिब्युसन थियो नि यसमा भन्ने कुरा हो सर। यो स्पष्ट छ मेरो देश मेरो दायित्व प्रोग्राम चाहिँ त यो जुन चाहिँ नेपाल युनिट्सले युनाइट्सले गरेको त्यो धेरै नै सान्दर्भिक कुरा थियो। यसमा चाहिँ मेरो आफ्नै मनले मैले यो थाहा पाएर चाहिँ आफू पार्टिसिपेट हुन आएको हो किनभने यो एउटा राम्रो कजको सुरु भएछ र यसमा कुनै मोटो नदेखेको कारणले गर्दाखेरि यस्तोहरू हुने प्रोग्राम चाहिँ रन गरेकोमा चाहिँ हामी जस्तो व्यवसायी या क्षेत्रको मान्छेहरू आएर एउटा साथ दियो भने अरूलाई पनि एउटा उत्प्रेरणा सुरु हुन्छ भने रमाइलो लागिरहेको छ खुसी लागिरहेको छ आफ्नो देश युज गर्नको लागि म पनि भर्खर बाहिरबाट आयो अब देशको एउटा माया लाएर भनौँ न आफ्नो एकछिन दुई चार घन्टा आफूले दिएर देश सफा हुन्छ भने किन नगर्ने भनेर आफ्नो जातभात राजनीतिक चाहिँ सिद्धान्त आदि इत्यादि सबैलाई टाढा छाडेर एउटा केही नागरिकले केही राम्रो काम गर्नुपर्छ हाम्रो जिम्मेवारी चाहिँ हामी पुरा गरिरहेका छौँ होइन नेताहरूलाई यो एउटा साङ्गीतिक हिसाबमा खबरदारी हो। रातो चन्द्र सूर्य जंगी निशान हम्रो जो रगत सरियो दल्दो यो शान हम्रो।